त्यसै कारणले परमात्माको नाम उच्चारण गर्दा मङ्गलाचरण हुन्छ। मङ्गलाचरण 3 प्रकारका हुन्छन्। नमस्कारात्मक मङ्गलाचरण, आशीर्वादात्मक मङ्गलाचरण, निर्देशात्मक मङ्गलाचरण। 3 प्रकारका मङ्गलाचरण हुन्छ। श्रीमद् भागवतमा 3वटा मङ्गलाचरण छन्। सूतजी महाराजले गर्नुभएको मङ्गलाचरण, वेदव्यासी महाराजले गर्नुभएको मङ्गलाचरण, सुखदेवजीले गर्नुभएको मङ्गलाचरण। सूतजी महाराजले गर्नुभएको मङ्गलाचरण नमस्कारात्मक मङ्गलाचरण, श्री कृष्णाय वयं नमः, हिजो हामीले सुन्यौँ। वेदव्यासी महाराजले गर्नुभएको मङ्गलाचरण आशीर्वादात्मक मङ्गलाचरण, सत्यं परं धीमहि। अनि सुखदेवजी महाराजले गर्नुभएको मङ्गलाचरण निर्देशात्मक मङ्गलाचरण, किरात हुडन्द पुलिन्द पुल्कसा आवीर कंका यवना खशादय यन्ने च पापा यदुपाश्रया शुद्धन्ति तस्मै प्रभु विष्णवे नमः। भगवान को नामले सबै पवित्र भएर जाउँ। यी 3 प्रकारका मङ्गलाचरण छन्। जहाँ मङ्गलाचरण हुन्छ त्यहाँ देव विघ्नबाट बाँच्न सकिन्छ। त्यसकाले कार्यको प्रारम्भमा मङ्गलाचरण गर्नुपर्दछ। र नि यहाँ सूतजी महाराजले मङ्गलाचरणपछि शौनक आदि गरिएका ऋषिगणहरूले सूतजी महाराजसँग हात जोडेर बिन्ती गर्दै भने, हे सूतजी महाराज, अज्ञानवन्त विद्वांस कोटि सूर्य प्रभा सुताख्याय कथा सारं मम कर्णरसायनम्। अज्ञान रूपी अंधकारलाई विध्वंस गर्ने ज्ञानको राको लिएर हजुर अगाडि बढिरहनु भएको छ। हे सूतजी महाराज, हामीलाई कथाको सार सुनाउनुहोस्। हाम्रो समय छैन कथा सुन्ने, कथा अधिक हुन्छ। त्यसकारणले हामीलाई कथा सुन्ने समय छैन। यो 100 वर्षको उमेर कलियुगको, त्यो 100 वर्षको कलियुगको उमेर त 50 वर्ष सुतेरै बित्छ। बाँकी रह्यो 50 वर्ष। अनि 50 वर्षमा 25 वर्ष खानापिना बनाएर खानामा बित्छ, 25 वर्ष कमाउनमा बित्छ। तर आजको व्यवस्था र परिस्थितिले 25 वर्ष कमाएर पुग्दैन खान। त्यसकारणले 30 वर्ष कमाउनु पर्छ। कि उमेर 60 वर्षको हुनु पर्यो, कि 30 वर्षसम्म नोकरी गरेको हुनु पर्यो, अनि मात्रै रिटायरमेन्ट पाउँछ। नत्र त कमाइराख। अब 30 वर्ष कमाएको त 100 वर्ष खानु पर्यो। तर 100 वर्षमा 50 वर्ष सुतेर बितिरहेको हुन्छ। आधा समय त मानिसको सुतेर गइरहेको हुन्छ। त्यसै कारणले दिउँसोको प्रसङ्ग आएको थियो नि, निद्रया यतेन अम्बवसायन च भावय। मानिसले समय कसरी बिताउँछ अरे भन्दा निद्रया यतेन तम, रात्रि चाहिँ निद्रामा बिताइरहेको हुन्छ अनि दिन चाहिँ कुटुम्ब परिवारको भरण पोषण र धनको हाइमा बिताएको हुन्छ। भन्नुपर्ने हरि हरि थियो, तर हाइमै समय बिताइदियो, हरि भन्नै बिर्सियो। यसरी समय बितिरहेको छ। अतः समय सदुपयोग गर्नका लागि निन्द्रालाई परित्याग गर। त्यसै कारणले भन्नुहुन्छ, ज्ञानीहरूका पासमा गयो भने तिमी ज्ञानद्वारा निद्रा अज्ञानलाई हटाउन सक्छौ। हे सूतजी महाराज, त्यसकारणले हाम्रो यो छोटो समय कलियुगको 100 वर्षको उमेर, यस 100 वर्षको उमेरमा हामी कथा सुनेर सक्दैनौँ। त्यसकारणले हामीलाई कथाको सार सुनाउनुहोस्। त्यो सार पनि यस्तो सुनाउनुहोस्, कर्ण रसायनम, कर्ण प्रिय होस्। सुनाउन त सुनाउने, तर कानमा पनि आनन्द आएन भने त्यस्तो सुनेर के फाइदा। कर्ण प्रिय बन्न सकोस्। अनि त्यसले रसायनको काम गरोस्। रसायन भनेको जोड्ने, हाम्रो आत्मालाई लगेर परमात्मामा जोडिदियोस्। त्यस्तो खालको कथाको रस सुनाउनुहोस्, कथाको सार सुनाउनुहोस्। कथा सुन्नु होइन, कथाको सार सुन्नुहोस्। भक्ति ज्ञान विरागाप्तो विवेक वर्धते मान। भक्ति ज्ञान र वैराग्यलाई विवेकपूर्ण तरिकाले वर्णन गर्नुहोस्। यिनीहरूलाई कसरी वृद्धि गर्ने, हाम्रा भित्रको भक्तिलाई कसरी बढाउने, त्यो पनि उपदेश दिनुहोस्। वैराग्यलाई कसरी बढाउने, त्यो पनि उपदेश दिनुहोस्। अनि ज्ञानलाई कसरी बढाउने, त्यो पनि उपदेश दिनुहोस्। संसारमा सबैभन्दा पहिले मानिसले ज्ञानी हुनुपर्दछ। ज्ञान भनेको ऐना हो। ऐनामा हेऱ्यो भने जस्ताको तस्तै देखिन्छ।
दाग छ भने दागै देखिन्छ, विकारै देखिन्छ, ऐनामा जस्ताको तस्तै देखिन्छ। त्यसै कारणले सबभन्दा पहिले ज्ञानको आवश्यकता छ। ज्ञान भनेको ऐना हो, अनि त्यो ज्ञानले जस्ताको तस्तो देखाइदिन्छ, सत्यलाई सत्य देखाइदिन्छ, असत्यलाई असत्य देखाइदिन्छ। त्यसै कारणले पहिले ज्ञानी बन। ज्ञानद्वारा सत्य र असत्य देखिसकेपछि असत्य असत्यलाई छोडेर सत्य सत्यग्राही बन। सत्यलाई ग्रहण गर्दै जाऊ, असत्यलाई छोडेर सत्यलाई ग्रहण गर्दै जानुलाई वैराग्य भनेको छ। ज्ञानपछि वैराग्य, वैर संसारप्रति अनि परमात्माप्रति राग भनेको प्रेम। जसले संसारप्रति वैरत्व राख्दछ अनि परमात्माप्रति प्रेम गर्दछ त्यसैलाई वैरागी भनिन्छ। ज्ञानले वैरागी बनाउँछ अनि वैरागीले भक्ति बनाउँछ अनि भक्तिद्वारा मात्रै मुक्ति प्राप्त हुन्छ। त्यसै कारण मानिसले सबैभन्दा पहिले ज्ञानी बन्नुपर्दछ। ज्ञान सत्सङ्गले, ज्ञान ग्रन्थले, ज्ञान गम्भीरताले ज्ञानी बन। ज्ञानी बनिसकेपछि तिमी वैरागी बन्दछौ। वैरागी बनिसकेपछि तिमीलाई भक्ति प्राप्ति हुन्छ। भक्ति भनेको मनलाई अन्यत्र नलगाइकन केवल भगवानमा मात्र लगाउनु साँचो भक्ति हो। के हो जान्नु पर्यो। साँचो भक्ति के हो? मनलाई अन्यत्र नलगाइकन केवल भगवानमा मात्र लगाउनलाई साँचो भक्ति भनेको छ। अनि जसले साँचो भक्ति प्राप्त गरेको हुन्छ त्यसले मुक्ति प्राप्त गर्न सक्छ। मुक्ति भनेको के हो? आज मुक्तिलाई नमान्ने धेरै छन्। मरेपछि पाइने भनेर होइन। मुक्ति भनेको परम शान्ति, परमानन्द, परम स्वतन्त्रता हो मुक्ति भनेको। मुक्ति भनेको परमानन्द, परम शान्ति अनि परम स्वतन्त्रता, यो नै मुक्ति हो। त्यो धामको कुरो किन गरियो त मुक्तिका लागि भन्दा त्यो धाममा यिनी तीनवटा कुरा छ। त्यहाँ परम शान्ति छ, परमानन्द छ, परम स्वतन्त्रता छ। यहाँ संसारमा हामी पराधीन छौँ, यहाँ स्वतन्त्रता छैन। अनि यहाँ अशान्ति छ, यहाँ शान्ति छैन। यहाँ दुःखै दुःख छ, यहाँ आनन्द छैन। त्यसै कारण त्यो दिव्य धाममा भएका यी तीनवटा कुरा, त्यसै कारणले मोक्ष त्यो दिव्य धामको लक्षित गरिएको हो। संसारमा नै हामीले स्वतन्त्रता प्राप्त गऱ्यौँ, परमानन्द प्राप्त भयो अनि परम शान्ति प्राप्त भयो भने मानव म मुक्त भएँ, मैले मुक्ति प्राप्त गरेँ। मुक्तिको अर्थ हो परमानन्द, परम शान्ति अनि परम स्वतन्त्रता। यो केले प्राप्त हुन्छ भन्दा भक्तिले। त्यसै कारण भक्ति प्रियो माधव, भगवानलाई भक्ति नै प्रिय छ। यहाँ सुतजी महाराज भन्नुहुन्छ ज्ञानलाई कसरी बढाउने, वैराग्यलाई कसरी बढाउने र भक्तिलाई कसरी बढाउने विवेकपूर्ण वर्णन गर्नुहोस्। माया मोह निराशश्च वैष्णवे क्रियते कथम्। माया मोहबाट निराश भएका वैष्णवहरूले के गर्ने? वैष्णव भनेको कसलाई? को वैष्णव? भगवानका परम भक्तलाई वैष्णव भनिन्छ। तर महामती प्राणनाथीले तारतन बाणीमा भन्नुभएको छ, ओ भाइ मेरे वैष्णव कहिवा को, निर्मल जाकी आत्म, निज कर्म के निकट न जावे जासो, भई पार ब्रह्म सो पहचान रे। रे भाइ वैष्णव कहिए वाको। वैष्णव त्यसैलाई भनिन्छ जसले 9वटा अङ्गलाई आफ्ना वशमा राखेको छ। 9वटा अङ्ग भनेको श्रवण, त्वचा, नेत्र, रसना, नासिका, मन, बुद्धि, चित्त र अहम। यी 4 अन्तस्करण, 5 ज्ञानेन्द्रिय, यी 9वटालाई नि जसले वशमा राखेको छ त्यसलाई वैष्णव भनिन्छ। अनि उसको अन्तस्करण निर्मल भएको हुन्छ। जसको अन्तस्करण निर्मल भएको हुन्छ त्यो वैष्णव हुन्छ। यहाँ भनिएको छ माया मोह निराशश्च। आज माया र मोहबाट ती परम भक्तहरू पनि निराश भएका छन्। त्यस्ता निराश भएका भक्तहरूले गर्ने के?
आसुरी सम्पदा र दैविक सम्पदा दुई प्रकारका सम्पत्ति छन् अरे। एउटा आसुरी सम्पत्ति छ, आसुरी सम्पत्ति भनेको संसारको सम्पत्ति, द्वेष ईर्षादि। कसैले द्वेष कमाएको हुन्छन् हैन, मनभित्र पनि घरभित्र पनि तनभित्र पनि द्वेष कमाएको हुन्छ, अर्कालाई देखि सहँदैन, त्यो आसुरी सम्पत्ति। कसैले श्रद्धा कमाएको हुन्छ, जसलाई देखो श्रद्धा। उदाहरण छ महाभारतमा, दुर्योधनले राम्रो कसैलाई पनि देख्दैन थियो, किन उसका भित्र राम्रो थिएन। युधिष्ठिरले नराम्रो कसैलाई पनि देख्दैन थियो, किन उनका भित्र नराम्रो थिएन। जसका भित्र राम्रो हुन्छ त्यसले सारा संसारलाई राम्रो देख्छ, जसका भित्र नराम्रो हुन्छ त्यसले सारा संसारलाई नराम्रो देख्छ। त्यसकारणले संसारको जुन सम्पत्ति हो आसुरी सम्पत्ति, असुरहरूको जस्तो सम्पत्ति। सुरापान गर्नु, कामुक भएर वासनामा लट्टिनु, अर्कालाई आक्रमण गर्नु, रिसले मुरमुरिनु, यी सम्पूर्ण आसुरी सम्पत्ति हो। श्रद्धा राख्नु, प्रेम राख्नु, अर्कालाई आदर गर्न सिक्नु, सम्मान दिन सिक्नु, मर्यादा पालन गर्न सक्नु, यी दैविक सम्पत्ति हो। आज संसारमा हेर्ने हो भने मानिसहरू आसुरी प्रवृत्तिमा निर्लिप्त भएका छन्। आसुरी प्रवृत्तिमा निवृत्त भएका कारणले गर्दा क्लेशक्रान्त छ तस्यैव शोधने किं परायण, रोइरहेका छन्, यहाँ आक्रान्त मचाइरहेका छन्, पीडित भइरहेका छन् भने यिनीहरूलाई शान्ति कसरी प्रदान गर्नु। यति मात्रै नभएर श्रेयस्यां यत् भवेत् श्रेयः पावनानां च पावनं कृष्ण प्राप्तिकरं शाश्वत साधनं तद्वदान। अन्तमा गएर सुतजी महाराज, श्रेयस्यां यत् भवेत् श्रेयः, जो श्रेष्ठभन्दा श्रेष्ठ साधन हो त्यस साधनलाई वर्णन गर्नुहोस्। जो पवित्रभन्दा पवित्रता छ त्यसलाई पनि वर्णन गर्नुहोस्। अनि कृष्ण प्राप्ति कर्म शाश्वत साधना बदादुन, अनि श्री कृष्णजीलाई प्राप्ति गर्ने जुन सरल साधना हो त्यस साधनालाई पनि बताउनुहोस्। कृष्णलाई प्राप्ति नगरिकन कलियुगमा धर्म सफल हुँदैन। कृष्णलाई प्राप्ति नगरिकन कलियुगमा निष्ठा पूर्ण हुँदैन। कृष्णलाई प्राप्ति नगरिकन कलियुगमा जीवनले शान्ति प्राप्त गर्न सक्दैन। कलियुगको आधार कृष्ण हो, कलियुगको धर्म कृष्ण धर्म हो, कलियुगको भक्ति कृष्ण भक्ति। त्रेतायुगका अन्तमा रामचन्द्रजीको आगमन भयो, त्यो द्वापरयुगका लागि, अनि द्वापरयुगका अन्तमा कृष्णको आगमन भयो, त्यो कलियुगका लागि। त्यसै कारण कलियुग केवल नाम आधार, कलियुग केवल नाम आधार, सुमिर सुमिर नर पावन पार, सुमिर सुमिर नर पावन पार। कलियुग केवल नाम आधार, सुमिर सुमिर नर पावन पार। नाम आधार छ। यज्ञ गर नगर तर परमात्माको नाम अवश्य जप गर, तपस्या गर नगर तर परमात्माको नाम अवश्य जप गर, योग गर नगर तर परमात्माको नाम अवश्य जप गर, समाधि लगाएर बस नबस तर परमात्माको नाम अवश्य जप गर। किनभने कलियुग केवल नाम आधार, कलियुग केवल नामको आधारले टिकेको छ। यहाँका नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम, जसको नाम संकीर्तन गर्नाले पापै नाश भएर जान्छन्, त्यो फल कलियुगको हो। कलु केशव कीर्तना। यदि सांसारिक सुख उपभोगमा लट्टिनु हो भने त चिन्तामणिर लोक सुखम सुरदुरु स्वर्ग सम्पदम प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम। चिन्तामणि लोक सुखम, सांसारिक सुख प्राप्तिका लागि यदि मणि नै हासिल गर्यो भने पनि त्यो मणिले चाहिँ के गर्छ अरे भन्दा संसारको सुख प्रदान गर्दछ।
यदि कर्म उपासना गरेर गयो भने स्वर्गको सुख प्रदान गर्दछ। तर आत्मा शान्तिका लागि प्रयच्छति गुरु प्रेतो वैकुण्ठम योगी दुर्लभम। यदि तिमी परमधामलाई प्राप्त गर्न सक्छौ भने गुरुका सानिध्यमा जाऊ, गुरुका शरणागत बन, गुरुलाई विनम्र भावले प्रश्न सोध अनि ती प्रश्नका उत्तरलाई पाएर तिमी परमधामको पथिक बन। गुरु बिना जीवन कहिल्यै पनि पार उत्रन सक्दैन। त्यसै कारणले योगीहरूको योगले प्राप्त गर्ने त्यो परमलोक भन्दा पनि दुर्लभ परमधाम त्यो तिमी केवल गुरुका आधारबाट प्राप्त गर्न सक्छौ। गुरुले योगीहरूको योग भन्दा पनि दुर्लभ त्यस दिव्य धामलाई प्रदान गरिदिनुहुन्छ। यो नै तिम्रो संसारको सुख हो। यसै सुखलाई वञ्चित नगर भन्ने उपदेश सुतजी महाराजले सौनक आदि गरिएका ऋषिहरूलाई दिँदै भन्नुहुन्छ, हे ऋषिगणहरू, तिमीहरूले सोधेका प्रश्नको उत्तर यहाँ म प्रदान गर्दछु। त्यो तिनीहरूलाई भागवतबाट प्राप्त हुनेछ। श्रीमद् भागवती वार्ता सूर्यनामपि दुर्लभा। यो श्रीमद् भागवतको कथा त देवताहरूलाई पनि दुर्लभ। काल व्यालमुखग्रास त्राणस्त्राशयतवे श्रीमद् भागवतम शास्त्रम कलौकिरेण भाषितम। श्रीमद् भागवत के हो त भन्दा काल व्यालमुखग्रास त्रासयतवे। बर्खामा भ्याट गर्ने भ्यागु त कुदेर जाँदा पछाडेर सर्पले गएर आक्रमण गर्छ नि, आक्रमण गर्छ र कहिल्यै पनि सर्पले भ्यागुतालाई समाउँदा मुखपट्टिबाट समाउँदैन, उसको पुच्छरपट्टिबाट समाउँछ अनि निल्दै जान्छ। आधा निलिसकेपछि बिस्तारै बिस्तारै त्यसलाई निल्दै जान्छ। तर त्यो म आधा सर्पका मुखमा परेको छु भन्ने बिर्सेर त्यो भ्यागुताले म अझै पनि बाँचौँ भन्ने प्रयास गरेर आफ्ना छेउमा मच्छर झिँगाहरू आयो भने हाप हाप गरेर तिनीहरूलाई खान खोजिरहन्छ। त्यसै गरी आज मानव पनि यो काल रूपी सर्पका मुखमा आधा त पसिसकेको छ र पनि ती सुखका कामनामा कति हाप हाप गरिरहेको छ भ्यागुता जस्तै। अझै सुख भोग्न पाऊँ, अझै आनन्द लिन पाऊँ, अझै मनोरञ्जन गर्न पाऊँ। सुखको कामना मरेको कहिले पनि हुँदैन। माया मरि न मर्मर, मर्मर गए शरीर, आशा तृष्णा कब आउन मरि कह गए दास। शरीर चाहिँ मरेर जान्छ तर आशा र तृष्णा चाहिँ कहिले पनि मर्दैन। त्यो जति शरीर बुढो हुँदै गयो त्यति तृष्णा कमजोरी हुँदै जान्छ। त्यो के हो? भ्यागुताले हाप हाप गरेर झिगा मकौडा खान आँटे जस्तै मात्रै हो नि। आज मानव जीवन पनि काल रूपी सर्पका मुखमा आधा पसिसकेको छ। अब कतिखेर घरलक्क कालले मिल्ने हो थाहा छैन। त्यसै कारणले गृहीत केशेषु मृत्युनाम धर्मनाम गरे। मलाई टुप्पीमा कालले समाइसकेको छ भनेर धर्मको आचरण गर्नुपर्छ। जतिखेर सुखदेवजीले परीक्षितलाई भागवतको कथा सुनाउन लाग्नु भएको थियो त्यतिखेर देवताहरूले हो यो कथा त हामी पनि सुनौँ नुजाउँ भनी अमृतको घडा लिएर आएछन् सुखदेवजीकोमा। सुखदेवजीलाई भने, सुखदेवजी महाराज, हामीले सुन्यौँ 7 दिनका दिन तक्षकले डसेर परीक्षितको मृत्यु हुन्छ अरे भन्ने। त्यसै कारणले परीक्षित एउटा धर्मात्मा राजा भएको कारणले गर्दा यिनी नमरुन् भन्ने उद्देश्य बोकी हामी यो अमृतको घडा लिएर आएका छौँ। यो परीक्षितलाई पिलाइदिनुहोस्। देवताहरूलाई स्वकार्य कुशला भनिन्छ, आफ्नो कार्य बनाउनमा दक्ष, बडा चतुरा। सुखदेवजीलाई एकछिन सोच्न बाध्य हुनु पर्यो। अरे यत्रो घनघोर तपस्या गरेर प्राण सङ्कटमा राखेर समुद्र मन्थन गरेर एकापट्टि दानव र एकापट्टि देवता भएर घनघोर भीषण सङ्घर्षद्वारा प्राप्त गरेको यो अमृत, स्वर्गमा लगाएर लुकाएर राखेको अमृत आज अनायास देवताहरू लिएर आउँदैछन् परीक्षितका लागि। यो परीक्षितका लागि यत्रो हित किन गरिरहेका छन्? यसका पछाडि केही कपट त छैन? विचार गर्नु पर्यो भनी सुखदेवजीले सोध्नु भएछ। यत्रो हित परीक्षितका प्रति तिमीहरूको किन? कदाच यो अमृतका पछाडि तिमीहरूको केही मकसद छ, केही चाहन्छौ? देवताहरूले आफ्नो वास्तविक कुरो खोलिदिए। भन्न लागे, हे सुखदेवजी महाराज, हामी अरू केही चाहदैनौँ, यो अमृत परीक्षितलाई पिलाइदिनुहोस्
अनि परीक्षितलाई जुन कथा सुनाउँदै रहेछ त्यो हामीलाई सुनाउनुहोस्। सुखदेवजीले सम्झिनुभयो, हो तिमीहरू अमृत प्रदान गरेर कथामृतलाई पान गर्न चाहन्छौ, यो हुन सक्ने कुरो होइन। को सुधा को कथा लोके को काच को मणिमान, कहाँ अमृत कहाँ कथामृत। कथामृतका सामने यो अमृत चाहिँ के हो त भन्दा हिराका सामने एउटा काँचको टुक्रा जत्तिकै मात्रै हो। हे देवताहरू हो, यो मानवका लागि आएको हो, देवताका लागि होइन। तिमीहरू स्वर्गमा बसेर सुख उपभोग गर्दछौ, पुण्यको भागीदार छौ, पुण्य खाएर बसेका छौ। जो पुण्य खाएर भोग विलासमा रहिरहेको हुन्छ त्यसले भागवतको रस लिन सक्दैन। बोलो कृष्ण कन्हैया लाल की। जो पुण्य खाएर भोग विलासमा रहेको हुन्छ त्यसले भागवतको रस लिन सक्दैन। लेनदेन त सौदामा पो हुन्छ, तर भागवतमा श्रद्धा राख्नुपर्छ। जो श्रद्धा लिएर आउँछ त्यसले श्रवण गर्न पाउँछ, जो सौदा गर्न आउँछ त्यसले श्रवण गर्न पाउँदैन। त्यस कारणले तिमीहरू जाओ, म यो कथा त केवल परीक्षितलाई सुनाउँछु, तिमीहरूलाई सुनाउँदिन भनी अमृत पनि स्वीकार्नु भएन, देवतालाई भागवतको कथा पनि सुनाउनु भएन। त्यसै कारण यहाँ भन्नुहुन्छ श्रीमद् भागवती वार्ता सुरणामपि दुर्लभा, देवताहरूलाई पनि दुर्लभ यो कथा श्रीमद् भागवतको आज सहजमा मानवले सुन्न पाइरहेको छ। त्यसै कारणले श्रीमद् भागवत कथालाई सदैव श्रवण गर्नुपर्छ। सम्पूर्ण देवताहरू दुखी भएर ब्रह्माजीकोमा गए। ब्रह्माजीले भन्नुभयो चिन्ता नगर, 7 दिनको कुरो त हो, आखिर 7 दिन त छिनभरमा बिति जान्छ, परिणाम हेरौँला। जब 7 दिनसम्म परीक्षितले कथा सुने, सुखदेवजीले सुनाउनु भयो। परीक्षितका लागि दिव्य विमान आयो अनि त्यो दिव्य विमानमा बढेर परीक्षित स्वर्गदेखि पनि माथिका ऊर्ध गतिलाई प्राप्त गर्दा देवताहरू छक्क परे, ब्रह्माजी पनि छक्क पर्नुभएछ। अरे भागवत कथाको यत्रो प्रताप, स्वर्गभन्दा पनि माथि लिएर जाने विमानलाई यो भागवत कति गरौँ छ, यसलाई तौलिनु पो पर्यो भनेर एकापट्टि सम्पूर्ण तराजुमा शास्त्रहरू र एकापट्टि भागवत राखेर तौलनु भएछ। यसरी तौलदा जुन भागवतको पलडा थियो नि तराजुको, त्यो त उठ्दै उठेन, अरू ग्रन्थहरू मात्रै उछिटेर माथि गए। त्यसै कारणले भागवत सबै ग्रन्थभन्दा उत्कृष्ट साधना रहेछ यस कलियुगमा भनेर ब्रह्माजी पनि भागवतको महिमा गाउनु भएको प्रसङ्ग आउँदछ। बडा मधुर प्रसङ्ग श्रीमद् भागवतको महात्म्यमा भागवतको महिमा यसरी गाएको छ। सायद समय पूर्ण भएको छ, आज अधिक समय भइसकेको छ। राजाको प्रसङ्गलाई यहाँ विश्राम। भोलिको प्रसङ्गमा देवर्षि नारद र सनकादिकहरूको भेट अनि ज्ञान भक्ति र वैराग्यको समागम। देवर्षि नारदद्वारा ज्ञान र वैराग्यको कष्ट निवारण गर्ने उपाय अनि हरिद्वारको आनन्द नाम गरेका घाटमा कथा गर्दा त्यहाँ ज्ञान भक्ति र वैराग्य प्रकट भई नृत्य गरेको प्रसङ्ग हजुरहरूसँग प्रस्तुत गर्नेछु। आज समय पूर्ण भयो। आजको कथा प्रसङ्गलाई यही विश्राम। र विशेष सूचना, भोलि दिउँसोको हाम्रो कथाका प्रसङ्गमा कालिम्पोङ मङ्गलधामका गादीपति अन्तर्राष्ट्रिय ख्याति प्राप्त परम पूज्य गुरुजी श्री 108 मोहनप्रियाचार्यजी महाराजको यहाँ शुभागमन भइरहेको छ र उहाँका स्वागतका लागि र उहाँका आशीर्वचन श्रवण गर्नका लागि हजुरहरू अवश्य बेलामा नै उपस्थित हुनुहुनेछ। यो सूचना हजुरहरूको म प्रसारण गर्न गइरहेको छु। भोलि गुरुजी श्री 108 मोहनप्रियाचार्यजी महाराजको छोटो समयका लागि यहाँ शुभागमन भइरहेको छ। हजुरहरू अवश्य उहाँको भव्य सभ्य स्वागतका लागि साथै उहाँको आशीर्वचन श्रवण गर्नका लागि पनि उपस्थित हुनुहुनेछ बेलैमा भन्ने पनि भावना व्यक्त गर्दै म यो रात्रिकालीन सत्रको महात्म्य कथा प्रसङ्गलाई विश्राम गर्न गइरहेको छु। जय जयकारका साथमा नाम स्मरण गर्दै कथालाई विश्राम दिनेछौँ। कृष्ण कन्हैया लालको जय हो, सतगुरु महाराज को जय हो, श्री प्राणनाथ प्यारे को, सर्वभक्त मंडली को जय हो, दिवंगत संपूर्ण पितृगण को जय हो, सर्व सुंदर साथ को जय हो। श्री कृष्ण सच्चिदानंद
सच्चिदानंद पार ब्रह्म पूर्ण परमात्मा इसी नाम को भज भज के सदा सुख ले हे आत्मा सदा आनंद ले हे आत्मा सच्चिदानंद पार ब्रह्म की जय हो। प्रणाम। अब एउटा भजन सुन्नेछौँ हामी। भजन सुनेर त्यस भजनमा उमङ्ग मनाउँदै अनि हामी रात्रिकालीन सत्रबाट बिदा लिनेछौँ। आउनुहोस् हामी भजन श्रवण गरौँ। हाम्रा लोक प्रसिद्ध भजन गायक ध्रुवराज शास्त्री। बोले कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय।
भैया चुराता है चोरता है जो सरकार चोरता है जो सरकार कृष्ण कन्हैया जैसी जो बचा है रास बचा है द्वार के साथी हो चीन चुराता है चोरता है जो सरकार चोरता है जो सरकार राधे राधे बंदई जाओ भक्ति राधे राधे भक्ति जाओ कृष्ण कृष्ण भक्ति जाओ भक्ति